मकरतुंड महाकाय सूर्यकोटि क्षमा प्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके श्रेण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथा कुशवार मम समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैस्साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचरचितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डलप्रभिलाषणं मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षिमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदिरे। समादरणीय भक्त सज्जन महानुभावहरू श्री स्वस्थानी परमेश्वरी व्रतकथामा आधारित विंशो अध्यायलाई शुभारम्भ गर्ने अनुमति चाहन्छु, आज्ञा दिनुहोस् र कथालाई एकाग्र एक भक्त एक चित्त रहेर श्रवण गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दछु। जय राम। श्री स्वस्थानी परमेश्वरी व्रतकथा विंशो अध्याय प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, यज्ञस्य मुनि त्यसपछि भिक्षुक रूपमा देवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन। त्यही केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता र हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरी गराए। अनेक गोमाला अनि गोमालाई
रोइरहे कि देखेर हे गोमा किन रोइरहे कि भयो भनी सोधे। तब यी गोमाले भनिन्, ये माता पिता हजुरहरू गंगा स्नान गर्न गएपछि म अचेता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे, म अचेता केलाइसकेर भिक्षा दिन्छु भने एकछिन पर्खाएँ। अनि अक्षेता केलाइसकेर भिक्षा दिन गए, तब ती भिक्षुकले हे ब्राह्मणी यतिका बेर पर्खाएँ। अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरा बाबाले पूजा गर्ने, तैले केलाई राखेको भिक्षा दे भनेर भने। ल त्यो अक्षता दिनी भन्नुभयो, त्यो अक्षता दिनी भन्दाखेरिमा मैले दिन्न भने। अनि त्यस पछाडि विश्वकरी साइए ब्राह्मणे, तैले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्ष कि हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा मातापिताले ठुलो कष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्, फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरून्, फेरि तेरा मातापिता पनि चाँडै नै मरि जाउन्, यति भनी डम्बरू बजाएर श्राप दिए भने सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुने शिवभट्टले भने, हे गोमा, ती भिक्षुका श्री महादेव हुन् र तिनले दिएको लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन नरौ छोरी भनी बुझाए। त्यस पछाडिकोमा 6 वर्ष कि भैन्द्र शिवभट्ट ब्राह्मणले आफ्नो स्त्रीसित सल्लाह गरे, गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर कतै केही उपाय लागेन। खोजे जस्तो वर कहीँ पाउन नसके पछाडि आत्तिएर अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो कहीँ पनि पाएनन् र हार माने। फर्कन लाग्दा कान नसुन्ने कुप्रो डेरो आँखी भौँ कैलो भएको र जोरिएको केश सेतै फुलेको तारा निस्केका कालो मुखबाट र्याल चुहुने 70 वर्षको उमेरको शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर, तिमी कहाँबाट आयो, मलाई किन यति बेरसम्म धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भन्दछन्, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न पनि ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पनि पाउन सकिनँ र घर फर्किन लागेको हुँ, त्यहाँ तिमीलाई देखेर हेरिराखेको भने। अनि त्यस पछाडि भगवान् प्रभु परमात्माको लीला, तिमी को हो यति शिवभट्टले भनेको सुने शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको अहिलेसम्म पाएको छैन, मलाई कन्यादान दिने आजसम्म कोही पनि मिलेन, आज मेरो सौभाग्यले तिमीलाई भेटे, ईश्वरको कृपाले आज मेरो भेट सौभाग्यले तिमीलाई भेटेको छु, हामी दुवैको काम बन्ने भयो। ल्या हजुरलाई ज्वाइँ चाहिएको, मलाई श्रीमती चाहिएको, हजुरकी छोरी मेरी श्रीमती, म हजुरको ज्वाइँ कुरो ट्याक्कै मिल्यो है भन्न लागे। अनि यस्तो प्रकारले भने पछाडि, हे पिता, ममाथि कृपा गरी ती कन्या मलाई दिवक्ष्योस्, सहस्त्र बिन्ती गर्छु, ब्राह्मण भएर मेरो यो उमेर भयो, आजसम्म मेरो विवाह भएको छैन, अब तपाईँले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुने शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने होला, फेरि तिमी कस्ता भने, यस्ता कुरूपलाई कामदेव कि स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ, यति सुनेर शिव शर्मा भन्न लागे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरे मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुने शिवभट्ट मनमनै विचार गर्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु, उसतिन श्राप दिने भिक्षुक रूप श्री महादेव भइरहेछन्,
उनको श्राप लङ्घन गर्न कसले सकला रे। इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो, भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि शिव शर्मालाई साथै लिई घरमा सती ब्राह्मणीले विश्व शिव शर्मालाई साथमा लिएर आफ्नो स्वामी गर्भ आएको देखि प्रसन्न भए। त्यो कसलाई डाकेर ल्याउनु भयो भने सोधिन्। शिव भट्ट भन्दछन्, हे साथी, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्, अब गोमा कन्यादान दिन वर खोज्दै हिँडेको, कहीँ कतै केही पाउन सकिनन्। घर आउन लाग्दाखेरि माँ गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हौ भनेर कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ पनि पाउन सकिन र घर जान लागेको भनी, यदि फेरि तिमीले यस्तो कुरा बुझे पछाडि फेरि तिमी को हौ भनेर मैले सोधे। यिनले पनि भन्न लागे, म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएदेखि लिन्छु भनेर हिँडेको, अहिलेसम्म मलाई कन्यादान दिने कोही भेटिएन। यस्तो आपद पर्यो, आज मेरो भाग्यले तपाईँलाई भेटे, तपाईँकी पुत्री मलाई कन्यादान दिनुहोस्। अनि मैले ये शिव शर्मा यस्ता उमेरका, तिमीलाई मेरी बालक पुत्री कसरी दिने होला भनेर भन्दाखेरि, माया तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी छोरी मेरी कन्या योग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर ती कन्या मलाई देऊ, नदी हत्या गरी मर्नेछु भने साथ लागेर आए। अब पछि पछि लाएर आइसके म के गरम, बडा आपदमा परे। भन्न लागे पछाडि आफ्ना स्वामीको यस्ता कुरा सुने सती भन्दछिन्, हे स्वामी यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो भने, बुढो कान नसुन्ने ढेरो कैला आँखा भएको, तारा निस्किएको, आँखी भौ जोरिएको, केश पाकेको, र्याल चुहाउने कालो, यस्ता मध्याह कालमा तर्साउने जस्तो बुढो, ये भगवान् मेरी सूर्यभन्दा पनि तेज भएकी, पूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी, तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर, राजहंसको जस्तो हिँडाई, अमृत झै मिठो र नरम बाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, जति हत्या गरेर मर्नेछन् कि ती साराको कन्या साराको हत्याको पाप हामीलाई लाग्छ रे? अचम्म कुरो, के कुरा गर्नुभयो यस्तो भनेर भन्न लागे पछाडि, कदाचित तपाईँ त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप आफ्नो कपालमा मैले थाप्नेछु, त्यसका कुराले तपाईँ त्यसका घुर्कीले तपाईँ डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन, पृथ्वीमा अरू कोही योग्य ब्राह्मण भेटिँदैनन् कि, तपाईँले खोज्न सक्नु भएन कि? यदि तपाईँले खोज्न सक्नु भएन भने म खोजेर ल्याउँला भने आफ्नी पत्नी सतीका यस्ता कुरा सुने शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बर्ता भएकी स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही निर्धन छन्, कोही धनी छन्, कोही यो कुमालीको चक्र जस्तै घुमिराखिएको यो संसारमा बुढोको हुँदैन र कसैले मर्नु पर्दैन र यस कारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भने प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्टलाई शिवभट्ट डराई डराई भन्दछन्, ए शिव शर्मा, यस्तो नगरी बक्सियोस्, मेरी कन्या हजुरलाई म दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिइनन्। तब शिवभट्ट सम्झाउन थाले, सती उस दिन गोमालाई श्राप दिने भिक्षुको रूप श्री महादेव नै रहेछन्, अब 33 कोटी देवता हाम्रो साय भएर आए पनि कसैले यो तार्न सक्नेवाला छैन, दैवले यस्तै पारेर ल्यायो, यसमा डिपिनगर गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार। यति भनिसके पछाडि पतिको त्यस्ता कुरा सुनि
सती मरमान चिन्ता र तर्क गर्न लागिन्। हरे भगवान प्रभु परमात्मा मलाई यो आज के आपत्ति लाग्यो, यो के आश्चर्य हो, बालक र बुढाको विवाह यो के देख्न परेको मेरो आँखाले। निर्विवेकी विधाताले यो छोरीको लागि मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएको रहेछन्। न्वारण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् भने थिए, आज यो के देख्न परेको। लाउन सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो के पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका थियौँ, आज कुन पापले यस्तो भयो। मेरी पुत्रीले श्राप, मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागे। र शिवट भन्दछन्, यस सती नरो, दैवको सामु कसैको बल पुग्दैन, दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खाना पिना दिए सुत्ने स्थानमा खटाइदेऊ, विषमा त नगर। अब यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारे। खाना दिन शिव शर्मा सुत्न गए पछाडि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो हो, तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तलाई श्राप दिने भिक्षुक रूप श्री महादेव भने रहेछन्। तलाई यो श्राप लाग्यो, हामीलाई दोषी नठाने छै, त पनि चिन्ता नगरे छै, तेरो कर्मले पारि ल्याएको अन्य कुरा, अब अन्यथा के गर्न कसो के लाग्छ रे। यसमा अब कसैको केही लाग्नेवाला छैन, कसैको सामर्थ्य छैन। हे गोमा भनी आँखाबाट आँसुका बलिन धारा चुहाउँदै रुँदै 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 स्नेहले काखमा राखिन् रे, यही आफ्नी माता, यही अब यति आफ्नी माताको वचन सुने गोमा भन्न लागे, हे माता, यसमा तपाईँहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्रापलाई लङ्घन गर्न कसले सक्छ र, मैले अहङ्कारले भिक्षुक रूप महादेवलाई महादेवको अनादर गरेँ र त्यसको फल पनि मैले आज पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिकन अनादर गरेर पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आधार गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ, बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र भए पनि, अथवा रोगी भए पनि, कालो भए पनि, नराम्रो भए पनि, क्रोधी भए पनि, मलाई दैवले पारि ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो, फेरि महादेव जस्तालाई दैव लागेर कालकोट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो, फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारेर वनवास र गुप्तवास समेत जानु पर्यो, फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा बेइज्जत हुनु पर्यो भने यस्तो प्रकारबाट फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातलमा बस्नु पर्यो, फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको रे, 56 कोटि यदुवंशीहरू नाश भएको देख्नु पर्यो, फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो, फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कसैले पनि सक्दैन, त्यसैले गर्दा दैवको जो इच्छा छ त्यही नै हुन्छ। पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य पनि भोग्नु पर्छ, त्यस कारणले गर्दाखेरि म फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदीमा वा तलाउमा गए पनि जल घडाभित्र घडाभरि मात्रै अटाउँछ, त्यस्तै आफ्नो भाग्यमा जे लेखेको छ त्यो मात्रै पाइन्छ। सन्देह नगर्नुहोस् आमा, मेरो माता, तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाको त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछ, मेरी छोरी सानै छ भनेको यति धेरै कुरा जानेकी,
यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुराहरू गर्ने भने दुवै आमा छोरी रातभरि गन्थन मन्थन गर्न लागे। प्रातःकाल भयो, शिवभट्टले शिवशर्माको कपाल खौरन नउडाकी हातमा खुट्टा नङ काट्न लगाई मन परेको खाना लाउन ती पालिराखे। शिवशर्मा पनि मन परेको खाना लाउन पाएपछि हृष्टपुष्ट भई मोटाउन लागे। त्यस पछाडि शिवभट्टले लग्न ठहराई कन्यादानको दिन सामग्रीको तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणिका आदि रत्न र वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। अनि गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराइन्। अनि यसै प्रकारबाट प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिएर सबै सबैलाई जान आफ्ना आफ्ना घरतर्फ गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक स्नेह प्रीतिपूर्वक सेवा टल गरेर राखिदिए भइन् भन्ने सम्मानको कथालाई यस अध्यायबाट विस्तारै गरियो। यति श्री स्कन्द पुराण केदार खण्डे महात्म्य कुमारगस्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथा गुमा विवाह वर्णन नाम विंशोध्याय नारायण हरे हरे। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यः पृथिवी सस्य शालिनी देशो अयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा च्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु सहारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता श्यामं पादु सरस्वती भगवती निशेषताढ्योपहा कायेन वाचा मनुषेन्द्रियेन्द्रैर्वा बुद्ध्यात्मवन वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायण यदि समर्पये तत् श्री स्वस्तानि दिव्यार्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।